चर्चित लोक तथा दोहोरी गायक चीज गुरुङले चितवनको नवलपुरमा यसरी मचाए धमाका। हजारौँको संख्यामा दर्शकहरू देख्दा गर्मी भनेर पनि कसैले भनेनन् भन्दै यसरी दर्शकहरूको माया साथ सपोर्ट देख्दा गायक चीज गुरुङ पनि रहे चकित। आदरणीय दर्शकबिन नमस्कार। आज फेर तपाईँहरूको माझमा पछिल्लो समयका चर्चित लोक तथा दोहोरी गायक चीज गुरुङको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। गायक चीज गुरुङले स्टेज प्रोग्राम, लाइभ दोहोरी, नयाँ म्युजिक भिडियोको मोडलिङकाहरूका हरेक तस्विर लगायत आफ्नो जानकारीहरू सामाजिक सञ्जाल फेसबुकबाट दिइआएका छन्। आज चीज गुरुङले बिहानै खुसीको खबर समेत व्यक्त गरेका छन्। गायक चीज गुरुङको केही दिन पहिला ब्यानर समेत सार्वजनिक भएको थियो। झ्यालवासी दर्शक श्रोता सबैमा धन्यवाद। सबैलाई उपस्थिति भए हुनको लागि आग्रह समेत गरेका चीज गुरुङले चितवनको नवलपुरको गर्मी तर दर्शकहरूको यो माया उपस्थित सम्पूर्णलाई धन्यवाद छ। आयोजक टिमप्रति विशेष धन्यवाद छ। मुख्य आयोजक लेकाली युवा क्लब झ्यालवासी साथै झ्यालवाससम्म आउने वातावरण मिलाइदिनु हुने सचिन मल्ल साथै ठकुरी नुन बन आले बेल राणा भाइ लगायत क्लबका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद छ। सम्पूर्ण झ्यालवासीवासी दर्शक श्रोता सबैमा सम्झना तथा सम्मान छ। यति धेरै गर्मीमा पनि तपाईँहरूले हामीलाई भेट्न, हामीसँग मनोरञ्जन गर्न यहाँसम्म आउनुभएको थियो, त्यो माया देख्दा निकै रमाइलो लाग्यो। साँझसम्म पनि दर्शकहरूको घुइँचो कमी भएको थिएन। चितवनको नवलपुरको गर्मी दर्शकहरूले सहन नसक्दा पनि त्यो माया देख्दा निकै रमाइलो लाग्यो। अझ ऊर्जा आउँछ गीत गाउँदा, दर्शकहरूको यो माया पाउँदा। अझ देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको लागि हामी सामु पुर्याउनु हुने हाम्रो भिडियोहरू बनाएर देश विदेशमा छर्नेहरूको लागि पनि विशेष धन्यवाद भन्न समेत भ्याएका छन्। गायक चीज गुरुङ लाइभ दोहोरी, स्टेज प्रोग्राम, मोडलिङ र नयाँ म्युजिकमा निकै व्यस्त छन्। गायक चीज गुरुङ यति बेला निकै व्यस्त गायक पनि बन्न भ्याएका छन्। चितवनको नवलपुरको गर्मीको लाइभ दोहोरी स्टेज प्रोग्रामबाट गाइएका हरेक लाइभ दोहोरी हेर्नको लागि भिडियोलाई सेयर गरिदिनुहोला।